सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। नमस्कार साथी, आज हामी सिक्नेछौँ कि विन्डोज 10 इन्स्टल कसरी गर्ने आफ्नो मोबाइलमा। एकदम इजी मेथड भनिरहेको छु तपाईहरुलाई म। तपाईसँग हुनु पर्यो यो लन्चर, कम्प्युटर लन्चर, र मैले लिंक तल दिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र साथै प्ले स्टोरमा पनि अवेलेबल छ, सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। म प्ले स्टोरबाट नै इन्स्टल गर्छु। यहाँ प्ले स्टोरमा ओपन गर्छु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। भोइस सर्च गर्छु, यहाँ कम्प्युटर लन्चर यहाँ आइसक्यो। कम्प्युटर लन्चर 1 नम्बरमा यो भोइस सर्च गरे, तपाईले लेख्नु होला या सर्च गर्नु होला भोइस सर्च। मैले भोइस सर्च गरे, त्यसपछि यसमा क्लिक गर्नु। यहाँ इन्स्टल गरिसकेछु, यसमा क्लिक गर्छु, त्यसपछि यहाँबाट ओपन गर्छु। म ओपन लेखेछ, ओपन गर्छु, त्यसपछि ओपन गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ कम्प्युटर लन्चर। त्यसपछि आइसक्यो। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ फंक्सनहरु आइसक्यो। यहाँ छ विन्डोज, तपाईले देख्न सक्नुहुन्छ यसको इन्टरफेस। अनि यहाँबाट यसरी तपाईले यस्तो गर्नु, यहाँबाट यसरी यहाँ यसरी स्वाइप लेफ्ट, त्यसपछि तपाई यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नुभयो तपाईले, यहाँ सेम टु सेम छ, यो विन्डोज 10 जस्तै फंक्सन काम गरिरहेछ। तपाईले यसरी गर्न सक्नुहुन्छ। यहाँ सेटिङ्स छ, थीमहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यहाँबाट एप ड्रोवरको अप्सन छ, यसरी गर्नु, त्यसपछि एप ड्रोवर हुन्छ। यहाँ आयो, यसरी तपाईले देख्न सक्नुहुन्छ तपाईले यहाँबाट सबै एप्लिकेसनहरु छ। यहाँ यसरी तपाईले युज गर्न सक्नुहुन्छ। अझै यसको फंक्सनहरु छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ है, यसरी नेटवर्कको चिन्ह छ। यहाँ वाइफाई को चिन्ह छ, ब्लुटुथको 87% छ, ब्याट्री छ, यहाँ भोल्युम छ। भनौं न विन्डोज 10 जस्तै छ, लगभग सेम विन्डोज 10 जस्तै छ। यो फंक्सन त्यस्तै काम गर्छ यसमा। यहाँ पनि छ कम्प्युटर थीम छ। अब म यहाँ माई पीसी छ, जस्तै कि दिस पीसी लेखेको छ, यहाँ माई पीसी भन्छु म। यसमा क्लिक गर्छु दिस पीसी मा, त्यसपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। यो विन्डोज 10 मा यस्तै हुन्छ नि, त्यस्तै छ सेम तपाईले यस्तै यहाँ देख्न सक्नुहुन्छ। यहाँ डेट विन्डोज 10 जस्तै आयो, यहाँ डेट देख्न सक्नुहुन्छ, यहाँ डेट छ। अनि म लोकल डिस्क र लोकल डिस्क डी, लोकल डिस्क सी, लोकल डिस्क डी, यो मेरो सेटको हो र यो मेरो बाहिरको एसडी कार्डको हो, यो मतलब मेमोरी। यसमा लोकल डिस्क सी मा क्लिक गर्छु, त्यस्तो आउँछ, तपाईले देख्न सक्नुहुन्छ। यो यस्तै त हुन्छ विन्डोज 10 मा पनि। त्यसपछि यहाँबाट ब्याक गर्छु, त्यसपछि यहाँ लोकल डिस्क डी, यो मेरो बाहिरको हो, यो एक्सटर्नल एसडी कार्ड हो। यसमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट ब्याक गर्छु, अझै ब्याक गरिदिन्छु म, त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँ देख्न सक्नुहुन्छ। अझै यहाँ अब तपाईले यहाँ क्लिक गर्नु, यहाँ यसमा विन्डोज वालामा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। अझै यो विन्डोजको सिस्टमहरु हो यो। अब यसमा क्लिक गर्नु सेटिङमा, त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ लेखेको छ पर्सनलाइजेसन, त्यसपछि यहाँ सेक्युरिटी छ, त्यसपछि सिस्टम छ, एप्स छ, एडभान्स फिचर छ, जेनरल छ, ब्याकअप एन्ड रिस्टोर छ। त पर्सनलाइजेसनमा क्लिक गर्नु, त्यसपछि तपाईले यहाँ ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। धेरै प्रकारको ब्याकग्राउन्डहरु छ, यहाँ तपाईले यो चुज गर्न सक्नुहुन्छ, जुन मन पर्छ त्यो राख्न सक्नुहुन्छ। यहाँबाट तपाईले यसमा क्लिक गर्नु, त्यसपछि त्यहाँ सेभ हुन्छ, त्यसपछि सेभ गरेर तपाईले त्यसमा सेट गर्नु वालपेपर। तपाईले यसरी गर्न सक्नुहुन्छ। यहाँ थीमहरु पनि छ धेरै, यहाँ थीम एन्ड आइकन प्याकमा क्लिक गर्नु, यहाँ छ थीमहरु धेरै। यहाँ डिफल्ट हो, यो डिफल्ट हो। अनि यहाँ छ iOS 14, यो एप्पल को, यो विन्डोज 10 2020 छ। यहाँ देख्नुहुन्छ P40, यो हुआवेको हो। OnePlus 8 को पनि छ। Oppo Find X छ, म OnePlus को युज गर्छु, OnePlus 8 को माई फेभरेट फोन हो यो। यसमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। OnePlus 8 मा क्लिक गर्छु, त्यसपछि अब भनिरहेको छ डु यु वान्ट टु इन्स्टल दिस एप्लिकेसन, यो प्ले स्टोरबाट तपाईले डाउनलोड गर्नुपर्छ। यस भन्छ, म यस गर्छु। यो 16 MB को छ, म 16 MB को डाउनलोड गरेर देखाइदिन्छु। इन्स्टल मैले गरिसकेको छु। अब यहाँ ओपन लेखेको छ, ओपन गर्नु, यो यहाँ ओपन छ, ओपन गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ।
1+8 को यो लन्चर हो। थेम छ, लक छ, यहाँबाट तपाईले उ गर्न सक्नुहुन्छ है। तपाईले यसरी यो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा क्लिक गर्नु यहाँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। एप्लाई ब्याकग्राउन्ड रिमुभ एड छ, ब्याकग्राउन्ड पनि छ। म यसलाई ब्याक गर्छु। त यसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ कम्प्युटर लन्चरको यहाँ यसरी छ। तब तपाईले यसलाई डिफल्ट बनाउनको लागि यहाँ होम बटन थिचिराख्नुपर्छ तपाईले यहाँ होम बटन है। त्यसपछि यहाँ यस्तो अप्सन आउँछ। होम बटन थिचिराखेपछि कम्प्युटर लन्चर राख्न सक्नुहुन्छ तपाईले यसरी। त देख्न सक्नुहुन्छ विन्डोज 10 जस्तै लुक लाइक छ, सेम यसरी देख्न सक्नुहुन्छ। पुरैको पुरै छ यो। डेट पनि छ यहाँ विन्डोज 10 जस्तै। मेसेजको अप्सन छ यहाँ। हटस्पट, साउन्ड, ब्याकग्राउन्ड, डाटा, लोकेसन पुरैको पुरै छ विन्डोज 10 जस्तो। यसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब, लाइक र शेयर र कमेन्ट पनि गरिदिनु होला।